ओ यो पुरानो स्टाइलको चाहिँ प्रिन्ट मिडिया त किताबको आर्टिकल्सहरूबाट त्यो त छ तर अब माध्यम भनेको के हो भन्दाखेरि यो चाहिँ अब भनौँ यो चाहिँ भर्चुअल वर्ल्ड भनेर भन्छ सोसियल यो चाहिँ जुन नेटवर्किङको कुरा आइरहेको छ यो चाहिँ जुन भनौँ न डिजिटल अब जमानामा चाहिँ त्यही अनुसार चाहिँ अब प्रकाशमान सिंह फाउन्डेसनले बिस्तारै उहाँको चाहिँ जुन मेरो पानाका कथामा आधारित त्यो चाहिँ इलेक्ट्रोनिक मिडियाबाट पनि सोसियल नेटवर्कबाट पनि त्यसलाई चाहिँ प्रोपगेट गर्ने किन भन्दाखेरि युवाहरू आजकल चाहिँ अब यस्तो भोलम पुस्तक यो चाहिँ हेर्नलाई फुर्सद पनि नहुने हो कि के हो इन्ट्रेस्टमा पनि भर पर्ने हो तर चाहिँ छोटो छोटो चाहिँ के छ भन्दाखेरि भन्छ नि त टिकटकको जमाना छ तपाईँहरू चाहिँ पुरानो पुरानो एकदम लामो लामो कुरा गर्नुहुन्छ भनेर मलाई नै कमेन्ट गरिसक्यो भनेपछि त अब ध्यानदाईहरूले कति गर्ला कतिको आफ्नो ठाउँमा चाहिन्छ जवानै एकदम सर्टमा मेसेज दिनु पऱ्यो त्यो कम्युनिकेट गर्ने अब त्यो माध्यमलाई पनि फाउन्डेसनबाट अब गणेशमाजीको चाहिँ स्टोरी र चाहिँ यङ्गर जेनेरेसनहरूलाई चाहिँ डेमोक्रेटिक भ्याल्युजको बारेमा यसको इम्पोर्टेन्सको बारेमा चाहिँ जीवन्त राख्नको लागि हामीले चाहिँ प्रयास गरिरहेको छु।